नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा शुक्रबार थप 3611 जनामा कोरोना संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। विभिन्न माग राख्दै आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले काठमाडौँबाट रिले अनसन सुरु। प्रहरीद्वारा ठमेलमा अवैध चिडिया रक्सी कारखानामा छापा। पार्टी विधि विधान अनुसार चल्न नसकेको नेपाली कांग्रेसका नेता गगन थापाको आरोप। पार्टी एकताका लागि भन्दै अन्तकालसम्म पर्खेर बस्न नसक्ने नेकपा एमालेका महासचिव ईश्वर पोखरेल भनाए। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 3611 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9783 पीसीआर परीक्षणका क्रममा 2467 र 4878 एन्टिजेन परीक्षणका क्रममा 1144 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँग नेपालमा कोरोना संक्रमितको संख्या 7,53,633 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9834 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1816 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,52,261 संक्रमित निको भएका छन्। हाल 31,014 सक्रिय संक्रमित आइसोलेसन र 390 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 35,94,202 वटा पीसीआर परीक्षण भएको छ भने 3,14,111 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। विभिन्न माग राख्दै आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले शुक्रबारबाट रिले अनसन सुरु गरेको छ। पटक पटक आफ्नो मागका विषयमा सरकारले जानकारी गराउँदा पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरेका हुन्। आफू र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएका सबै सहमति कार्यान्वयन नभएकाले दबावमूलक आन्दोलन घोषणा गर्नु परेको महासंघले जनाएको छ। संघीय शिक्षा ऐन जारी गराउने, न्यून तलबमा काम गरेका बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको समयोचित तलब वृद्धि गर्ने लगायत माग महासंघले राखेको छ। त्यस्तै शिक्षक कर्मचारीलाई अविलम्ब कोभिड विरुद्धको खोप लगाउने तथा कोभिड संक्रमित शिक्षक कर्मचारीको लागि बिमा र निशुल्क उपचारको व्यवस्था गर्ने तथा हाल संस्थागत विद्यालयमा भएका शिक्षक कर्मचारी निष्कासन गर्ने कार्यलाई रोक्ने लगायतका माग पनि शिक्षक महासंघले राखेको महासंघका सचिव जीपी चौलागाईले जानकारी दिनुभयो। उहाँले अब पनि आफूहरूको माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल सरकार शिक्षा मन्त्रालयसँग 34 विधि मागहरू चाहिँ कार्यान्वयनको सम्बन्धमा सम्झौता भएका थिए। त्यो सम्झौता चाहिँ अहिलेसम्म व्यवस्था गरेर कार्यान्वयन नगरेको र थप अहिले फेरि जटिलता नेपाल सरकार निजामतीका शिक्षक नेपाल निजामतीका कर्मचारीहरूलाई चाहिँ विशेष सेवा सुविधाहरू प्रबन्ध गरेको र शिक्षकहरूलाई प्रबन्ध नगरेको हुनाले त्यसका विरुद्धमा नेपाल शिक्षक महासंघ वैशाखदेखि आन्दोलनरत छ र आन्दोलनमा क्रियाशील छ। 34 विधामा माग चाहिँ सम्झौता भएको छ। त्यसमा चाहिँ विद्यालय कर्मचारी, इसिडी, साविकका उच्च माध्यमिक शिक्षामा अध्यापन गराउने, स्थायी क्रियाशील शिक्षकहरूको सन्दर्भमा, शिक्षकको चाहिँ अस्पतालको सन्दर्भमा लगायत तमाम मागहरू चाहिँ नि सम्झौता गरेको छ नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिसँग। तथापि ती मागहरू चाहिँ अहिलेसम्म कार्यान्वयन नगरेको र त्यो कार्यान्वयन गर्नका निमित्त नेपाल सरकारलाई चाहिँ सजगता गराउने एउटा चाहिँ आन्दोलनको रूपमा हामी अहिले अगाडि बढेका छौँ। यो आन्दोलन यदि अहिले पनि हामी सहज रूपमा सरल तरिकाबाट गरिरहेका छौँ। यो आन्दोलन फेरि नेपाल सरकारले चाहिँ सुन्ने स्थिति भयो भने त्यसलाई हामी एउटा भयावहको रूपमा हामी यसलाई लिन्छौँ र सम्पूर्ण देशभरिका शिक्षकहरूलाई। शुक्रबारदेखि नै महासंघले 753 पालिकामा रिले अनसन सुरु गरेका छन्। शिक्षकको मागको सम्बोधन नभएमा सबै ठप्प पारेर राजधानी केन्द्रित भई निर्णायक आन्दोलन गर्ने महासंघले चेतावनी दिएका छन्। प्रहरीले ठमेलमा अवैध चिनिया रक्सी कारखानामा छापा मारेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले अवैध रक्सी कारखानामा छापा मारेर सञ्चालक चिनिया नागरिक सी झिउईलाई पक्राउ गरेको छ। चिनिया नागरिकले मेसिन नै राखेर चिनिया लोकल रक्सी अवैध रूपमा रक्सी उत्पादन गरिरहेका थिए। ठूलो मात्रामा तयारी रक्सी तथा करिब 10,000 लिटर रक्सी उत्पादन गर्न तयार पारिएको कच्चा पदार्थ समेत बरामद गरिएको महाशाखाका प्रमुख एसएसपी चन्द कुबेर खापुङले जानकारी दिनुभयो। लोकल रक्सी अवैध रूपमा रक्सी उत्पादन गरिरहेको सूचनाका आधारमा लामो समयदेखि निगरानी गर्दा चिनिया ब्रान्डमा लोकल रक्सी बिक्री वितरण भएको पाइए पनि छापा मारेको उहाँले बताउनुभयो। उहाँले महँगोमा लोकल रक्सी बिक्री वितरण गरिएको पाइएको जानकारी दिनुभयो। यो चाहिँ यहाँ लोकल प्रोडक्सन गर्छन्, मेसिन नै युज गरेर होइन, मेसिनकै प्रयोग गरेर चाइनिजहरूले चाहिँ लोकल रक्सी चाइनिज
फ्लेभर दिएर अलिकति लोकल रक्सी प्रडक्सन गर्छन् भन्ने किसिमको सूचनाहरूको आधारमा हाम्रो टिमले चाहिँ लामो समयदेखि चाहिँ निरन्तर निगरानी गरिरहेको थियो। सर्भिलेन्समा थियौँ हामी होइन, एक्सेस गरिरहेको थियौँ। त्यतिकैमा केही मानिसहरूले चाहिँ यो रक्सी लानु थालेको फाटाफुट्ट धेरै चहलपहल नभए पनि अलिकति त्यो देखिएपछि चाहिँ हामीले यहाँ केही छ भनेर आज चाहिँ हामीले सर्च गरेको हो। यो सर्च गर्ने क्रममा तपाईँले देखिहाल्नुभयो सबै कुरो होइन, यहाँ निकै ठुलै स्केलमा चाहिँ यो रक्सीहरू चाहिँ प्रोडक्सन गरिने रहेछ। यहाँनिर तयारी कच्चा पदार्थ पनि यहीँ तयार गर्ने, कच्चा पदार्थ तयारी बनाएर विभिन्न किसिमको ब्रान्ड बनाएर होइन, विभिन्न ब्रान्डिङ गरेर अब बोल्टेड नै गरेर चाहिँ यहाँनिर यिनीहरूले अब ठ्याक्कै लोकल रक्सी चाइनिज लोकल भने यो चाहिँ धेरैलाई थाहा हुँदैन रहेछ। तर जो थाहा हुने एउटा सर्टेन समुदाय छ तिनीहरूमा महँगै गरी बेच्ने रहेछ कि यो रक्सी। अनर भनेको एकजना चाइनिज नागरिक छन्, उनलाई हामीले नियन्त्रणमा ल्याएछौँ। अब यहाँ अन्य हामी थप अनुसन्धान गर्दैछौँ। अहिले पक्राउ परेका चिनिया नागरिकका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले पार्टी विधि विधान अनुसार चल्न नसकेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा बीपी कोइराला प्रतिष्ठान खाडादेवी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा थापाले पार्टीलाई विधान अनुसार चलाउन नसकेको दोष सबैले लिनुपर्ने पनि बताउनुभयो। क्रियाशील सदस्यता सम्बन्धी विवादका विषयमा पार्टी पदाधिकारीले हस्तक्षेप गर्नु विधान विपरीत भएको उहाँको भनाइ छ। उहाँले पार्टीको विधानले केन्द्रीय कार्य समितिबाट सो विवाद समाधान गर्नुपर्ने व्यवस्था भए पनि पार्टी नेतृत्व विधान अनुसार चल्न नसकेको उल्लेख गर्नुभयो। पार्टीले विधानमा बाहिर गएर क्रियाकलाप गर्दै आएको उहाँले बताउनुभयो। थापाले कांग्रेसले आफ्नो महाधिवेशन समयमा नै सम्पन्न गर्नुपर्ने धारणा पनि राख्नुभयो। नेताहरू बैठक बसिराख्नु भएको छ। सर यसो हेरौँ त पार्टीको अधिवेशनको बारेमा धर्मशालामा केही साथीहरू बसेर क्रियाशील सदस्यको छानबिन गरिराख्नु भएको छ। उहाँहरूले छानबिन गरेर बनाएको प्रतिवेदन अहिले प्रधानमन्त्री पार्टी सभापति लगायतको पदाधिकारीहरू बसेर त्यसमा छलफल गर्दै हुनुहुन्छ। यो सबै अवैधानिक। हाम्रो पार्टीको विधानले रमेश लेखकले नेतृत्व गर्नुभएको समिति चिन्दै हाम्रो पार्टीको विधानले यो पदाधिकारी पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र अघिल्लो पटक पनि यही गरेको, फेरि यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेलामा ठ्याक्कै यस्तै गरेको। नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको, त्यसलाई चिन्दैन थियो हामी। अन्तिम वर्ष गरेको, त्यसलाई चिन्दैन थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ, त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ। र यो दोष म पनि त्यसको एउटा दोषी हो। म आफै त्यो केन्द्र समितिमा बसेर काम गरेर आएको हो। त्यसलाई सच्याउने कुरामा हामी कति लड्यौँ, हाम्रो लडाइँको परिणाम आउँदै क्रममा त्यो लडाइँको आफैमा महत्त्व भएको भएन, त्यो छुट्टै विषय हो। त्यसको मूल्याङ्कन पार्टीको साथीहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। तर परिणाममा के भयो? परिणाममा हामीले हाम्रो पार्टीलाई विधिसम्मत चलाउन सकेका छैनौँ। जनता समाजवादी पार्टी अदालत धाएको दाइ छ, काङ्ग्रेस अदालत धाउँछ? धाउँदैन काङ्ग्रेस अदालत। काङ्ग्रेसले आफ्नो अधिवेशन सम्पन्न गर्छ। त्यो अदालत भोलि गएर एउटा कसैले मुद्दा मात्र हाल्यो, जितौँला मुद्दा, अनि हामी पनि झोला बोकेर अदालत धाएर बस्ने हो। हाम्रो पार्टीको वैधानिकता जोगाउने कुराको सन्दर्भ सङ्कट छ, अप्ठ्यारो छ। यस्तै बेलामा नेतृत्वले समस्याको समाधान दिने भनेको सङ्कटको बेलामा हामीले कुनै न कुनै उपाय खोजेर हाम्रो अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। फरक प्रसङ्गमा थापाले कांग्रेस नेतृत्वको सरकारलाई सफल बनाउन सिङ्गो पार्टी लाग्नुपर्ने भन्दै सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताउनुभयो। यो गरेन त्यो गरेन भनेर भन्ने दिन गयो। हामीले गरेर देखाउनुपर्छ, हाम्रो उपस्थिति देखाउन सक्नुपर्छ र देखाउँछौँ। हामीहरू सबै मिलेर गर्ने हो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई हामी प्रत्येकले हामी संसदमा छौँ, कोही बाहिर छौँ, पार्टीमा छौँ, विभिन्न ठाउँमा छौँ, हामी सबैले सहयोग पनि गर्ने हो। त्यो सहयोगबाट प्राप्त भएको ताकतलाई प्रयोग गरेर यो सरकारलाई सफल पनि बनाउने हो र यो 17-18 महिना अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस पनि गराउने हो। यो काम पनि हामीले सँगसँगै गरेर लिएर जानुपर्नेछ। गएको 3-3.5 वर्षमा संविधानलाई यसरी त्यसलाई कुल्चिएको छ, त्यसलाई थिचोमिचो गरेको छ। संविधानका थुप्रै आधारहरू भत्काइएको छ। संविधान र व्यवस्थाप्रति नै अनेकन आशंकाहरू उत्पन्न हुने स्थिति सृजना गरिएको छ। यो 17-18 महिनाको समयमा
एकातिर हामीले जनताको जीवनलाई सहज बनाउने काम गर्नुपर्ने छ भने अर्कोतिर संविधान, यो संवैधानिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो संविधानले गरेका अनेकन व्यवस्थाहरूमाथि जसरी आघात पुर्याउने कामहरू भएको छ, त्यो सबै कुरालाई फेरि थिति बसाल्ने काम पनि हामीले गर्नुपर्नेछ। उहाँले काङ्ग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई महसुस हुने गरी काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि भन्दै अन्तकालसम्म पर्खेर बस्न नसक्ने बताउनुभयो। शुक्रबार एमाले पार्टी कार्यालय थापाथलीमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले सहमति जुट्न बाँकी विषयमा छिटै सहमति जुटाउन पार्टी अध्यक्ष केपी ओलीले निर्देशन दिएको भन्दै अब अन्तकालसम्म पर्खेर बस्न नसक्ने बताउनु भएको हो। पार्टीलाई मिलाउन अधिकतम कोसिसमा आफूहरू रहेको र अधिकतम कोसिस गर्ने नाममा अनिश्चितताको निश्चित रहन नहुने उहाँले बताउनुभयो। महासचिव पोखरेलले कार्यदलले सहमति गरेका 10 बुँदे कार्यान्वयन गरेर जानुपर्छ भन्नेमा नै आफूहरूको जोड रहेको धारणा राख्नुभयो। त्यस्तै महासचिव पोखरेलले शनिबार पार्टीको स्थायी कमिटी बैठक बस्ने र बैठकले विधान अधिवेशन लगायत विषयमा निर्णय लिने जानकारी दिनुभयो। तपाईहरुलाई सबै कुरा सार्वजनिक भएको छ, थाहा पाउनु भएको छ। तपाईहरुले कार्यदलका साथीहरूले महत्त्वपूर्ण ढङ्गले काम गर्नुभयो। कार्यदलले 10 बुँदे एउटा समझदारी सहमतिको प्रस्ताव पनि अगाडि सार्यो, जसलाई पार्टीको स्थायी कमिटीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट त्यो सहमति समझदारीको प्रस्तावलाई एडप्ट पनि गरियो र त्यहाँ उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता समेत पनि व्यक्त भयो। तर पनि समाधान भएको छैन। किन भएको छैन तपाईहरुले पनि खोज्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ र हामी अधिकतम कोसिस गर्छौं। तर एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने अधिकतम कोसिस गर्ने नाममा यो अनिश्चितताको स्थिति चाहिँ रहनु हुँदैन। देशभरिका कार्यकर्ता, सदस्य साथीहरूले, पार्टीका समर्थक, शुभचिन्तकहरूले पनि यो अनन्त एउटा अनिश्चितताको स्थिति राख्नु हुँदैन भन्ने भावना प्रकट गर्नुभएको छ। त्यस आधारमा हामी एउटा टुङ्गोमा चाँडै पुग्छौँ। 10 बुँदे सहमतिमा भएका कुरालाई जब दुवै तर्फका साथीहरू सम्मिलित कार्यदल बन्यो, कार्यदलले सर्वसम्मतिले ल्यायो, त्यो कार्यदलसित सम्बन्धित साथीहरूले अब पार्टी लिडरसिपसित एउटा परामर्श पनि गर्नुभयो, सल्लाह निर्देशन पनि लिनुभयो। त्यस आधारमा तयार भयो। त्यसलाई पार्टी कमिटीले औपचारिक ढङ्गले एडप्ट पनि गर्यो, त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरियो। तर पनि त्यो चाहिँ त्यति गरिसकेपछि पनि फेरि जुन खालको एउटा निष्क्रियता अथवा त्यसप्रतिको तदारुकता देखिएको छैन, त्यसप्रति अनेक खालका प्रस्तावहरू तपाईहरुले देखिरहनु भएको छ। दैनिक नयाँ कथित प्रस्तावहरू सार्वजनिक भइरहेछन्। त्यसले पार्टी एकतालाई एउटा निष्कर्षमा पुग्न दिँदैन। त्यसकारणले हामी के भन्छौँ भने त्यही कार्यदलले अगाडि सारेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ। यस्तो नि यसमा के हो भने अब आज शुक्रबारसम्म पार्टी अध्यक्षले कार्यदलसित सम्बन्धित सबै साथीहरूलाई यो शुक्रबारसम्म कोसिस गरौँ, कहाँ अड्केको हो, कहाँ असमझदारी हो, कहाँ नमिलेको कुरा हो, त्यो कुरा ल्याउनुहोस्। त्यस आधारमा छलफल गर्न सकिन्छ। सम्भवतः आज बेलुकासम्म केही कुराहरू होला। त्यसपछि अब धेरै प्रतीक्षा गर्नु उचित हुँदैन भन्ने एउटा बुझाइ छ। हामी त्यस आधारमा अगाडि बढ्छौँ। बैठकका विषय भनेको त अगाडि कसरी बढ्ने भन्ने विषयमा खास गरी हामीहरूले महाधिवेशनको कुराहरू छन्। त्यसको त्योभन्दा पहिले विधान महाधिवेशन गर्नुपर्ने छ। तलका कमिटीहरू, हाम्रा वडाका कमिटीहरू, पालिका स्तरका कमिटीहरू, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। त्योभन्दा पहिले सदस्यता नवीकरण र अद्यावधिक गर्नुपर्ने कुराहरू छन् र पार्टी सङ्गठनका संरचनाहरू जो व्यवस्थित हुन सकेका छैनन् त्यसलाई योजनाबद्ध ढङ्गले व्यवस्थित गर्नुपर्ने छ। यिनै काममा केन्द्रित भएर हामी अगाडि बढ्छौँ। जहाँसम्म पार्टीभित्र समझदारी बनाउनको लागि के गर्नुपर्ने हो, अधिकतम लचकता अपनाउन सकिन्छ। तर त्यो अधिकतम लचकता पनि विधिसम्म ढङ्गले हुनु पर्यो। हामी विधि पद्धतिका कुरा गर्छौँ। नेकपा एमालेको विधान, त्यसको नियमावली, त्यसको संस्थागत जुन एउटा व्यवस्था छ त्यस अनुरूप नै हुनु पर्यो। त्योभन्दा फरक ढङ्गले प्रस्ताव पनि दैनिक जसो अनेक ढङ्गले आउने गरेका छन्। ती कुन प्रस्ताव के हुन् भन्ने कुरा ठेगान गर्नै कठिन छ कि। त्यसकारणले हामी के भन्छौँ भने पार्टीभित्रको एउटा समझदारी, सहमति, जुन खालको एउटा विग्रहकारी स्थिति छ त्यो अन्त हुनुपर्छ। त्यसको लागि सम्बन्धित सबै पक्षहरूले कहाँ आफूले
भूमिका खेल्नुपर्ने हो, त्यसमा जिम्मेवारीपूर्वक खेल्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। तर कुनै पनि कुरा हुँदा पार्टीको विधि पद्धतिभन्दा फरक ढङ्गले हुन सक्दैन। पार्टी महाधिवेशनले पारित गरेको विधान छ, नियमावली छ, त्यस अनुरूप जब जेठ 2 गते हामी 2075 साल जेठ 2 गते जाने कुरा गरिरहेछौँ, त जेठ 2 गते 2075 जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुरालाई नै हो पालन गर्नु पर्यो नि सबैले। एमालेको विवाद समाधानका लागि गठित कार्यदलले असार 28 गते 10 बुँदे सहमति गरेको थियो, तर सहमतिमा नेताहरूबीच नै मतभेद रहेपछि विवाद समाधान हुन सकेको छैन। यद्यपि नेताहरूले भने सहमतिका लागि अधिकतम प्रयास गर्ने बताउँदै आएका छन्। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले संविधानले निर्दिष्ट गरेका अधिकारभन्दा बाहिर जाने छुट नभएको बताउनुभयो। शुक्रबार बुटवल स्थित प्रदेश प्रमुखका कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले संविधानलाई आफू अनुकूल व्याख्या गर्ने र संविधानको मर्म र भावनाभन्दा फरक रूपमा जाने छुट कसैलाई पनि नभएको बताउनुभयो। प्रमुख शेरचनले विद्यमान समावेशी र समानुपातिक सहितको सङ्घीय व्यवस्था अन्तर्राष्ट्रिय जगतका लागि उदाहरणीय भएको जनाउँदै संविधान अनुसार यो व्यवस्थाको सही कार्यान्वयन गर्नुपर्ने उल्लेख गर्नुभयो। गाउँ तथा विकट बस्तीमा बस्ने जनताको जीवनस्तर उठाउने काममा पहिलो प्राथमिकता दिन उहाँले प्रदेश सरकारलाई आग्रह गर्नुभयो। तहको सरकार सहित बनेको र समावेशी र समानुपातिक अधिकार भएको यो अहिलेको सङ्घीय जो राज्य छ, सङ्घीय जो व्यवस्था छ, यो व्यवस्था विश्वकै लागि एउटा नयाँ उदाहरण हो। तर त्यो उदाहरणलाई हामीले विश्वमा स्थापित गर्न सक्नु पर्थ्यो। हामी आफ्नै देशभित्र कति सक्यौँ कति सकेनौँ, बडा चिन्तनीय विषय छ। संविधान हामी सबैको मूल कानुन हो। यो संविधान भन्दा माथि हामी कोही पनि छैन। म यहाँ आएको छु यो संविधानले दिएको निर्दिष्ट गरेको विषयहरूलाई नै भन्दा बाहिर जाने मलाई अधिकार पनि छैन र म त्यो जान चाहन्न। यही संविधानले दिएको जति पनि व्यवस्थाहरू छन्, ती व्यवस्थाहरू हामी सबैले साझा सहमति, साझा सहकार्यबाट पूर्ण रूपमा पालना गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। आफ्नो अनुकूल व्याख्या गर्ने वा संविधानको मर्म र भावनाभन्दा फरक ढङ्गले हिँड्ने स्थितिहरू देशमा नआओस्, त्यस्तो देख्न नपरोस्, सम्पूर्ण नेपाली जनताको चाहना हो। यो अगाडि पनि म गण्डकी अञ्चल गण्डकी प्रदेशको प्रदेश प्रमुखको जिम्मेवारी थियो मलाई। अहिले तपाईँहरूको बिचमा आउने अवसर पाएको छु। मलाई थाहा छैन लुम्बिनी प्रदेशभित्रका विकास आयोजनाहरू, यहाँका स्थानीय जनताहरूको समस्याहरू, राष्ट्रिय गौरवका योजनाहरू कस्तो अवस्थामा छ, के छ, सामान्य पत्र पत्रिकाहरूबाट जानकारी पाउनु बाहेक ठोस रूपमा मैले त्यो अध्ययन गर्न पाएको छैन। अहिले नेपाली जनता बेरोजगार छन्। गाउँ गाउँमा पहाडका कुना काप्चामा बस्ने नेपाली जनताहरू र तराईमा बस्ने गाउँको र बस्ती बस्तीमा बस्ने नेपाली जनताको हालत सम्झने हो भने हामी यस्तो पदमा, यो कुर्सीहरूमा किन आसीन भइरहेका छौँ भन्ने आफैलाई। त्यस्तै उहाँले विपन्न जनताको जीवनस्तर माथि उठेमा मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।